ल साथीहरु हैन मैले टक्क पहिलोचोटी स्केटिङ खेल्न गएको हैन अनि यस्तो खेल्न नआएर अनि फर्स्टमा त लास्ट गाह्रो हुँदै थियो नि त अब बाहिर अनि टक्क बाहिर यस्तो हेरेर अब यस्तो हान्छु भनेर सोचिरहेको थिएँ है अनि भित्र गएपछि त यस्तो मुटु डुकटुक भयो डर लागेन अरु त नि क्या खतरा खेल्छ है अनि मैले पहिलोचोटी त गएको अनि त्यही लचक पारेर पुरै हुन्छ नि त कमिला हैन यस्तै हिँडिरहेको थिएँ कि अनि कमिला हैन यस्तो भन्यो यार केटीहरु टर्नेर यस्तो जोस देखाइरहेको थिएँ कि सबजनालाई हैन म हो भने अनि त्यही अनि मेरो एकजना साथी छ के भुपल रापा भन्ने उ पनि त्यस्तै थियो म त खेल्न नजाने अनि भुपल रापा त लुङ्गा लरिहाले है देख्न सक्नुहुन्छ नि यस्तो लरिरहेको छ नि म चाहिँ टक्क उठाइदिन्छु भनेर हैन म टक्क हादिरहेको थिएँ अनि ल अन्त बुढो यस्तो उठेर यस्तो गरेर नि ढङ लरिरहेको अनि ल मलाई पनि यस्तो अर्को साथीले लरिरहेको है अनि म त अनि त्यही पनि यस्तो लर्न सकिनँ कि तर कन्ट्रोल गरी टक्क अनि म त अनि केटीहरुको बात त खतरा हो नि त हैन अनि यस्तो भयो भने टक हिँडेर यस्तो पावर देखाएँ है भने अनि टक्क लाएर अनि सबलाई शान देखाउनु त हुने हैन खेल्न नजाने नि पारेर दिइरहेको थिएँ अनि गए है अनि अर्को हाम्रो चिम्से भन्ने भाइ चाहिँ त्यो भाइ फेरि टक्क भिडियो बनाइरहेको थियो अनि दाइलाई खतरा भनेर झन् त्यो भाइले यस्तो जोस दिइरहेको थियो कि त्यो भाइ एकदम राम्रो छैन अनि यतापट्टि जानु भनिरहेको छ नि अब उतापट्टि गइदिएँ हैन अनि भाइले यतापट्टि गइदियो अनि लनेर चाहिँ केटीहरु साइडबाट हेरिरहेको थिएँ यहाँ त ल गाह्रो हुँदैछ नि यस्तो मजाले गरिदिएको म त ल यहाँ त क्या ढलिरहेको नि त्यो बिल्ला भयो नि त एकचोटि त चिम्से भाइले नि दाइ उठ्नु कमान भने अनि मैले भाइको कुरा सुनेर अनि त ल भाइले यस्तो जोस आइदिरहेको अनि म पनि जोस खतरा आयो नि त हैन खतरा पारेर मानु फेरि हिँडे लस्टक पारेर नि बेलुकासम्म त अनि पर्सेन्ट भयो नि त अनि त्यो पनि हिँडे हैन